वेलकम ब्याक टु माई च्यानल। हामी आफ्नो युट्युब च्यानलमा भिडियो अपलोड दुई माध्यमबाट गर्न सक्छौँ। एउटा क्रोम ब्राउजरको माध्यमबाट र अर्को डाइरेक्ट युट्युब एप्लिकेसन र वाइटी स्टुडियो एप्लिकेसनलाई प्रयोग गरेर। हामीहरू आफ्नो युट्युब च्यानलमा अपलोड गर्ने भिडियोमा इन्ड स्क्रिन र आई बटन राख्नको लागि भिडियो अपलोड गर्दा भने क्रोम ब्राउजरलाई प्रयोग गर्ने गर्छौँ। भिडियो अपलोड गर्दा आफ्नो भिडियोको थम्बनेल राख्नुपर्ने हुन्छ, जो भिडियोको कभर हो, जसले भ्युअरलाई अट्र्याक्सन गर्ने काम गर्छ। त्यसैले थम्बनेल एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने आफ्नो युट्युब च्यानलमा अपलोड गर्ने भिडियोमा थम्बनेल राख्नको लागि सर्वप्रथम इन्टरमिडिएट फिचरलाई इनेबल गर्नुपर्ने हुन्छ। त्यसको लागि आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गर्नुहोस्। त्यसपछि सर्च बारमा टाइप गर्नुहोस् youtube.com youtube.com। त्यसपछि 3 डटमा जानुहोस् र युट्युबलाई डेस्कटप साइटमा खोल्नुहोस्। त्यसपछि आफ्नो च्यानलको लोगोमा टच गर्नुहोस्। त्यसपछि सेटिङमा टच गर्नुहोस्। त्यसपछि च्यानल स्ट्याटस एन्ड फिचरमा टच गर्नुहोस्। तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। फिचर इलिजिबिलिटीमा गएर हेर्नुहोस्। तपाईले इन्टरमिडिएट फिचर्स भन्ने देख्न सक्नुहुन्छ। हो, तपाईले यहाँ इनेबल भएको छैन भने तपाईले इनेबल गर्नुहोस्। इनेबल गर्नु भइसकेपछि मात्र तपाईले 15 मिनेटभन्दा लामो भिडियोहरू आफ्नो युट्युब च्यानलमा अपलोड गर्न सक्नुहुन्छ। आफ्नो युट्युब च्यानलमा अपलोड गर्ने भिडियोमा थम्बनेल राख्न सक्नुहुन्छ, नत्र राख्न सक्नुहुन्न। यदि तपाईले यसरी आफ्नो इन्टरमिडिएट फिचरलाई इनेबल गर्नु भइसकेको छ र पनि तपाईले क्रोम ब्राउजरमा गएर भिडियो अपलोड गर्दा थम्बनेल राख्न सक्नुहुन्न भने तपाईले अब आफ्नो क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। त्यसपछि 3 डटमा गएर हिस्ट्रीमा गएर एकचोटि क्लियर ब्राउजिङ डाटा गर्नुहोस्। क्लियर डाटा गर्नुहोस्। अनि ब्याक जानुहोस्। अनि आफ्नो मोबाइलको फोन स्टोरेज फुल भएको छ भने क्लिन गर्नुहोस्। त्यसपछि मोबाइल रिस्टार्ट गर्नुहोस् र क्रोम ब्राउजरमा गएर फेरि भिडियो अपलोड गर्दा फेरि थम्बनेल राख्न ट्राई गर्नुहोस्। त्यति गर्दा पनि भएन भने तपाईँ आफ्नो मोबाइलमा भएको वाइटी स्टुडियोलाई ओपन गर्नुहोस्। तपाईले यसरी वाइटी स्टुडियोलाई खोलिसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईले अपलोड गरेको भिडियो यहाँ देखिन्छ। त्यसपछि तपाईले कुन भिडियोमा चाहिँ थम्बनेल राख्न चाहनुभएको छ, तपाईले वाइटी स्टुडियो खोलेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईले वाइटी स्टुडियो खोलेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र आफूले थम्बनेल राख्न चाहेको भिडियोलाई क्लिक गर्नुहोस्। त्यसपछि पेन्सिलको आइकनमा टच गर्नुहोस्। अब तपाईले फेरि अर्को पेन्सिलको आइकनमा टच गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ।
कस्टम थम्बनेल भनेर देख्नुहुन्छ त्यसमा टच गर्नुहोस् र अनि तपाईले थम्बनेल राख्न सक्नुहुन्छ। Thank you for watching my video.